सुन भिटेन डिस चाहिँ निकाले चाहिँ कारण किन के खासै कारण यस्तो हो खास अब पुरानो अब यहीँ हाम्रो पासाङ भाइ भन्ने थियो यहीँ चमतीमा बस्छ पासाङ भाइ भन्ने थियो अनि पासाङ भाइहरू हामी त्यति बेला बसन्तपुरमा बसेर हामी चाहिँ नौ आदर्श स्कुल अगाडि कुमारी मन्दिर कुमारी घरको पछाडि त्यहाँ त्यहाँनिर बसेर चाहिँ हामी त्यति बेला गिटार सेर एकदम अब हाउडै भेराइन्थ्यो नि थियो त्यति बेला अब त्यति बेला अब त्यो बिग्रेर हिँडेको टाइममा गिटार सिटार लिएर बसेर अब गीत गाएर यताउता गर्ने अनि त्यति बेला पुरै अब झगडा गर्ने कि झगडा गर्दै हिँड्ने अब त्यस्तो टाइममा थियो बुद्धि बच्चा दिमाग त्यति बेला चाहिँ त्यही पासाङ भाइ भन्नेसँग उसको कज परेर रहेछ ऊ त्यति बेला भिटेन ऱ्यापर पनि थिएन दाइ अनेस्टली कुरा अब यो कुरा चाहिँ आज भन्दाखेरि मलाई अब कमेन्टमा स्योर मुख सार्छ होला होइन नो प्रब्लम अब त्यो सहीसक्यो मलाई एकदम अब त्यो पछि छ क्या त्यो त्यसको लागि पनि धेरै धेरै धन्यवाद कमसेकम एकचोटि मुख छाडिदियो कमेन्टमा आएर हेरिदियो भने त मलाई मेरो एक भ्युज त बढ्यो नि गीतको ठिक छ हेटर्सहरूलाई पनि एकदम माया छ मनदेखि अनि त्यहाँबाट त्यो पासाङ भाइ भन्नेको चाहिँ झगडा परिरहेको थियो उनीहरूको चाहिँ केटीको बिचको रहेछ हाम्रो भिटेन यिनीहरूको ग्रुपको को थियो यहीँ डल्लुको स्वयम्भूको यिनीहरूको अनि त्यहाँबाट तिनीहरूको झगडा पर्दाखेरि अनि उसले बोलायो पासाङ भन्नेले बोलाउँदाखेरि चाहिँ अनि त्यति बेला गयो थाहा थिएन अब कहाँ भिटेन सिटेन त्यति बेला हामी ऱ्याप स्याप त्यस्तो थिँदै थिएन त हेर्नु अन्डरग्राउन्डमा त्यति बेला हेर्दा तपाईँहरू हुनुहुन्थ्यो हाम्रो नेपसाइड जस्तै हाम्रो मानस दाईहरूको हुनुहुन्थ्यो अनि त्यति बेला आयो त्यही झगडामा त्यसरी चाहिँ ऊ भएको खास झगडा परेको केटी कुरामा त्यति बेला अब कस्तो भन्नै अकवर्ड लागेर हामी भारपुर झगडा भएको थियो अब भनौँ न हिर्काइयो पनि खायो पनि भएको चाहिँ त्यही हो त्यहाँबाट चाहिँ नि म बिचमा चाहिँ डेढ वर्ष जेल परेँ सेन्टरमा त्यो त्यो झगडामा होइन पछि धेरै पछि बिचमा अब छुट्टै कारणले म जेल बसेर आएँ डेढ वर्ष म सेन्टर बसेँ त्यति बेला जेलबाट बाहिर निस्केँ है त्यति बेला अब थाहा पनि थिएन अब त्यति बेला हाम्रो भिटेनको चाहिँ चुरोट पनि गीत चलिसकेको रहेछ जेलभित्र थाहा पनि थिएन है जेलभित्रै मैले खास ऱ्याप चाहिँ मेरो चाहिँ मैले जेलभित्रै लेख्थेँ त्यही त्यहाँबाट चाहिँ मेरो एउटा राजन भन्ने साथी थियो राजन बुढा ठोकी अनि उसले चाहिँ भित्रै ऱ्याप स्याप गरेर आउँथ्यो होइन अनि त्यहाँभित्र कन्सर्ट पनि भएको थियो कि एक्सटी लोसारको टाइम त्यहाँ जेलमा मैले पर्फर्मेन्स गर्ने मौका पनि पाएँ अनि त्यति बेला नै भने मैले ऱ्याप स्याप लेख्न सुरु गरेँ अनि फर्स्ट मैले सेन्टर जेल भनेर चाहिँ गीत लेखेको थिएँ अनि म चाहिँ गीत लेख्दाखेरि चाहिँ त्यहाँ होइन सबै त्यस्तै रियालिटी त्यो हिसाबले लेख्ने गर्थेँ अनि त्यहाँबाट लेखेर ल बाहिर गएपछि रेकर्ड गर्छु भनेर बाहिर निस्केँ निस्किने साथ अनि सबजना चुरोट चुरोट बिहान पनि चुरोट जसको नि भाइहरूले पनि सुन्न थाल्यो अनि को अनि सुने गीत दामी है खतराल हो नि पछि अनि को रहेछ र अरे भिटेन भन्यो पछि भिटेन मलाई फर्स्ट ब्लग चाहिँ हाम्रो गिरिस्ताईको ब्लगको त्यो एउटा खै जस्ताको चिया पसल कहाँ बसेर ऱ्याप हान्दाको त्यो भिडियो देखाएको हे चिनिहाल्छ नि यस्तो यस्तो भएको थियो कुरा भएको थियो त्यही कुरामा चाहिँ त्यही झगडामा चाहिँ लयलाई गरिदिन्छु त्यही मैले बसन्तपुर आउँदा जहिले पिताइ खाएर जान्थेस् त एउटा लाइन छ नि त्यो डिस्कोर्ट भिडियोमा त्यो मैले रियल हो क्या दाइ मैले फेक सिट चाहिँ होइन दाइ बिना रिजन चाहिँ मैले त्यसै डिस हानेको होइन त्यो कुराले चाहिँ मलाई जे होस् आज यहाँ त हजुरले बोलाउनु पऱ्यो मैले त्यो भन्ने मौका पाएँ होइन जे होस् अब त्यही हो खास बात त्यस्तो ठुलो त्यही यस्तो हो किन हाने भनेर त्यो मैले भने त्यही हो अब कुरा त सुन्नु पऱ्यो हजुर एकदम एकदम दाइ त्यो होइन मलाई धेरैले सोध्थ्यो धेरैले सोध्थ्यो तर मैले कसैलाई पनि भन्थेन एउटा दिन एउटा समय आउँछ एउटा टाइम त्यो टाइम आज जुर्यो दाइले गरेर त्यही आज भन्न पाएँ त्यही हो खास रिजन चाहिँ ठिक छ म यतिकै चाहिँ ए त्यो भनेर चाहिँ गरेको होइन हेलो नमस्ते मेरो नाम चाहिँ सेडी पोपट है तपाईँहरू हेर्दै हुनुहुन्छ सरकारसँग शनिबार जाओस्।